मोबाइल पनि कति ह्याङ भइरहेको, एउटा नयाँ मोबाइल नकिनी भएन। हुन्छ बुवा, नयाँ किनौँ न त। जाउँ हिँड्नुहोस्, पसलमा गएर एउटा नयाँ मोबाइल किनौँ। पसलमा जानुभन्दा अनलाइनमै हेर्ने हो कि? हुन्छ, अनलाइनमै हेरौँ न त। बुवा, ऊ त्यो मोबाइल हेरौँ न। यसको मूल्य कति रहेछ र के विशेषताहरू छन्? यो मोबाइलको मूल्य 1,74,900 रहेछ र यसका विशेषताहरूमा रेम 6 GB रहेछ र यसको स्टोरेज चाहिँ 128 GB रहेछ। क्यामेरा पनि राम्रै रहेछ। अनि र भ्याट सहित यसको मूल्य 1,77,873 रुपियाँ 30 पैसा रहेछ। बुवा, अनि भ्याट भनेको चाहिँ के हो नि? यो भ्याट भनेको सरकारले तोकिदिएको एक किसिमको अप्रत्यक्ष कर हो, जुन चाहिँ हामीले वस्तुहरू अथवा सामानहरू किनबेच गर्दा सरकारलाई तिर्नुपर्छ। साधारणतया हाम्रो नेपालमा 13% भ्याट चलेको छ। यो मोबाइल किन्यौँ भने भ्याट बापत हामीले 20,463 रुपियाँ 30 पैसा तिर्नुपर्छ। बुवा, अनि भ्याट हामी ग्राहकहरूले मात्र तिर्ने हो? यो कसरी गुणना हुन्छ नि? भ्याट चाहिँ साधारणतया मूल्य जति बढ्दै जान्छ त्यो बढेको मूल्यको चाहिँ भ्याट तिर्दै जानुपर्छ। जस्तै उत्पादकले कुनै सामान उत्पादन गर्यो र त्यसको मूल्य निश्चित गर्छ। मूल्य निश्चित गरिसकेपछि 13% भ्याट सहित थोक विक्रेता कहाँ पुग्छ। विक्रेताले 10% नाफा राख्यो भने त्यो 10%को पनि 13% भ्याट तिर्नुपर्छ। त्यस्तै कस्टमरसम्म पुगिसक्दा कस्टमरले पनि त्यो बढेको मूल्यको चाहिँ भ्याट 13% तिर्नुपर्छ। अनि बुवा, भ्याट सधैँ 13% नै हुन्छ? यो कसले तोक्छ र केमा लाग्छ नि? साधारणतया भ्याट 13% नै हो। सरकारले प्रत्येक आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि अर्थविधेयक ल्याउँछ र त्यो अर्थविधेयकमा चाहिँ भ्याट लाग्ने वस्तुहरू, भ्याटको दर, भ्याट नलाग्ने वस्तुहरू तोकिदिएको हुन्छ र भ्याट दर पनि तोकिदिएको हुन्छ। अहिले नेपालमा 13% ब्याज दर छ। अनि साधारणतया आधारभूत आवश्यकताका वस्तुहरू, समाज कल्याणका वस्तुहरू र सेवाहरूमा चाहिँ भ्याट लाग्दैन र कुनै सामानहरू विदेश निर्यात गर्नु पर्यो भने पनि त्यसमा चाहिँ भ्याट लाग्दैन र निर्यात गर्नुपर्ने वस्तुहरूमा भ्याट लागिहाल्यो भने पनि हामीले एयरपोर्टबाट अर्थात् भन्सार कार्यालयहरूबाट अर्थात् भन्सार अफिसहरूबाट त्यो भ्याट चाहिँ फिर्ता पाउँछौँ। बुझ्यौ त? बुझेँ बुवा। अब म भ्याटको बारेमा प्रष्ट भएँ। अब हामी यो मोबाइल किन्दा पनि सरकारलाई केही रकम भ्याट बापत तिर्ने भयौँ, होइन त बुवा? हो नि। यदि हामीले यो मोबाइल किन्यौँ भने हामीले भ्याट बापत 20,463 रुपियाँ 30 पैसा तिर्नुपर्छ र यसको भ्याट बिल हेरौँ न त। हुन्छ बुवा, हेरौँ। मोबाइलको मूल्य रु 1,74,900, 10% छुट रकम 17,490, बिक्री मूल्य सेलिङ प्राइस 1,57,410, भ्याट 13%, भ्याट रकम 20,463.30 र भ्याट सहितको मूल्य जम्मा 1,77,873 रुपियाँ 30 पैसा हुन्छ। त्यसो भए यही मोबाइल अर्डर गरौँ त? हुन्छ बुवा, यो मोबाइल राम्रो छ, यही अर्डर गरौँ न त। हस्, यसलाई मैले अब अर्डर गरेँ। एउटा ल्यापटपको मूल्य रु 68,000 छ। यदि 10% छुट दिएर 13% भ्याट लगाउँदा उक्त ल्यापटपको मूल्य कति पुग्ला? यहाँ ल्यापटपको अङ्कित मूल्य दिइएको छ। मार्क प्राइस इक्वल्स टु रुपिज 68,000, छुट डिस्काउन्ट पर्सेन्ट 10%, त्यस्तै भ्याट 13%, भ्याट सहितको मूल्य अर्थात् एसपी विथ भ्याट इक्वल्स टु वाट? हामीलाई थाहा छ सेलिङ प्राइस अर्थात् विक्रय मूल्य इक्वल टु एमपी माइनस एमपीको डिस्काउन्ट पर्सेन्ट। त्यसैले एसपी इक्वल्स टु 68,000 माइनस 68,000 इन्टु 10/100, त्यो भनेको 61,200 अर्थात् 61,200 रुपियाँ आयो। अब सेलिङ प्राइसलाई भ्याट सहित जोड्दाखेरि एसपी विथ भ्याट इक्वल टु एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी हो।
त्यसैले एसपी विथ भ्याट इक्वल्स टु 61,200 प्लस 13% अफ 61,200 यो भनेको 61,200 प्लस 8,956 हो र जम्मा यसको भ्याट सहितको मूल्य रु 70,156 अर्थात् 70,156 भयो। रोलेक्स घडीको मूल्य पसल एमा भ्याट बाहेक रु 16,000 पर्छ अर्थात् 16,000 पर्छ र पसल बीमा भ्याट सहित रु 18,000 पर्छ भने ग्राहकलाई कुन पसलमा सस्तो पर्ला र कति रुपियाँले सस्तो पर्ला जहाँ चाहिँ भ्याटको दर चाहिँ 13% अर्थात् 13% छ। यहाँ पसल एमा विक्रय मूल्य अर्थात् सेलिङ प्राइस 16,000 हो र भ्याट 13% गरेर भ्याट सहितको सेलिङ प्राइस अर्थात् एसपी विथ भ्याट इक्वल्स टु एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी इक्वल टु 16,000 प्लस 16,000 को 13% भ्याट इक्वल टु 16,000 प्लस 2,080 इक्वल्स टु 18,080 भयो। तर पसल बी को भ्याट सहितको विक्रय मूल्य अर्थात् एसपी विथ भ्याट इक्वल्स टु 18,000 छ। त्यसैले पसल बी को मूल्य पसल ए को मूल्यभन्दा कम भएकोले पसल बीमा सस्तो पर्छ र कतिले सस्तो पर्ला अनुमान गर्नुस् त। हो 80 रुपियाँले पसल बीमा सस्तो पर्ने देखियो। त्यस्तै अर्को प्रश्न हेरौँ। एउटा स्कुटरको अङ्कित मूल्य अर्थात् मार्क प्राइस रु 2,50,000 छ। यदि डिलरले 15% छुट दियो भने 13% भ्याट सहित उक्त ग्राहकले सो स्कुटरलाई कति रुपियाँ तिर्नु पर्ला। यहाँ स्कुटरको अङ्कित मूल्य अर्थात् मार्क प्राइस 2,50,000 अर्थात् 2,50,000 भयो र डिस्काउन्ट 15% छ, भ्याट 13% छ र हामीले पत्ता लगाउनु पर्ने भ्याट सहितको सेलिङ प्राइस अर्थात् एसपी विथ भ्याट हो। हामीलाई थाहा छ कि सेलिङ प्राइस एसपी इक्वल्स टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी र एसपी इक्वल्स टु 2,50,000 2,50,000 माइनस 15% अफ 2,50,000 गरेर यसको विक्रय मूल्य अर्थात् सेलिङ प्राइस 2,13,000 भयो। अब यसमा 13% भ्याट सहितको विक्रय मूल्य निकालौँ। एसपी विथ भ्याट इक्वल्स टु एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी गरेर 2,13,000 मा 13% भ्याट जोडियो 2,13,000 प्लस 13% अफ 2,13,000 इक्वल टु 2,40,690 भयो। त्यसैले ग्राहकले उक्त स्कुटरको भ्याट सहितको मूल्य रु 2,40,690 तिर्नुपर्छ। अर्को प्रश्न हेरौँ। एकजना साइकल व्यापारीले एउटा साइकलमा 20% छुट दिई 15% भ्याट सहित रु 32,200 मा बिक्री गर्यो भने साइकलको अङ्कित मूल्य कति थियो होला पत्ता लगाउनुस्। यो प्रश्नमा भ्याट सहितको विक्रय मूल्य एसपी विथ भ्याट रुपिज 32,200 भयो। डिस्काउन्ट 20% र भ्याट 15% छ भने अब यसको मार्क प्राइस अर्थात् अङ्कित मूल्य कति होला। मानौँ अङ्कित मूल्य अर्थात् मार्क प्राइसलाई एक्स मानौँ। हामीलाई थाहा छ एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी अर्थात् एक्स माइनस 20/100 इन्टु एक्स भनेको 80x/100 भयो। अब 15% भ्याट सहितको मूल्य एसपी विथ भ्याट इक्वल्स टु एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी। त्यसैले 32,200 इक्वल्स टु 80x/100 प्लस 15% अफ 80x/100 भयो। अब यसलाई सिम्प्लिफाई गर्दा 32,200 इक्वल्स टु 80x/100 प्लस 1200x/10,000 भयो।
र इक्वल टु 9200x अपन 10,000 भयो। अब यसलाई सिम्प्लिफाई गर्दा x को भ्यालु 35,000 आयो। त्यसैले साइकलको अङ्कित मूल्य अर्थात् मार्क प्राइस 35,000 रहेछ। अर्को प्रश्न हेरौँ। एउटा मोबाइलको अङ्कित मूल्यमा अर्थात् मार्क प्राइसमा 5% डिस्काउन्ट दिई 10% ट्याक्स लगाउँदा सो मोबाइलको मूल्य रु 16,720 कायम भएको थियो भने कति रकम छुट दिएको थियो पत्ता लगाउनुहोस्। यहाँ प्रश्नमा भ्याट सहितको मूल्य एसपी विथ भ्याट दिइएको छ जुन चाहिँ 16,720 हो र यहाँ ट्याक्स अथवा कर 10% दिइएको छ र डिस्काउन्ट 5% दिइएको छ। हामीले पत्ता लगाउनु पर्ने कुरा छुट रकम अर्थात् डिस्काउन्ट एमाउन्ट हो। हामीले अङ्कित मूल्यलाई रु x मान्यौँ भने हामीलाई के थाहा छ भने एसपी इक्वल्स टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। त्यसैले x माइनस 5% अफ x भनेको 95x अपन 100 भयो। अब भ्याट सहितको एसपी अर्थात् एसपी विथ भ्याट इक्वल्स टु एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी भने जस्तै यो प्रश्नमा एसपी प्लस ट्याक्स पर्सेन्ट अफ एसपी भयो। 16,720 इक्वल्स टु 95x अपन 100 प्लस 10 अपन 100 इन्टु 95x अपन 100 भयो। र यसलाई सिम्प्लिफाई गर्दै जाँदा x को भ्यालु 16,000 निस्क्यो। त्यसैले यो मोबाइलको अङ्कित मूल्य अर्थात् मार्क प्राइस 16,000 हो र छुट रकम 16,000 को 5% अर्थात् 5% अफ 16,000 भनेको 800 रुपिज छुट रहेछ। अब अर्को प्रश्न हेरौँ। कुनै सामानको अङ्कित मूल्य अर्थात् मार्क प्राइस रु 20,000 मा 15% डिस्काउन्ट दिएपछि भ्याट रकम जोड्दा सो सामानको मूल्य रु 19,210 हुन्छ भने भ्याटको दर पत्ता लगाउनुहोस्। यो प्रश्नमा अङ्कित मूल्य अर्थात् मार्क प्राइस दिइएको छ रु 20,000, छुट अर्थात् डिस्काउन्ट पर्सेन्ट 15,000 र भ्याटको दर चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। तर भ्याट सहितको सेलिङ प्राइस भने दिइएको छ रु 19,210 अर्थात् 19,210। अब हामीलाई थाहा छ कि विक्रय मूल्य अर्थात् सेलिङ प्राइस इक्वल्स टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी अर्थात् एमपीमा डिस्काउन्ट घटाइयो भने सेलिङ प्राइस अर्थात् विक्रय मूल्य आउँछ। त्यसैले 20,000 माइनस 15 अपन 100 इन्टु 20,000 भयो। 17,000 सेलिङ प्राइस रहेछ। अब भ्याट रकम इक्वल्स टु एसपी विथ भ्याट माइनस एसपी इक्वल्स टु 19,210 माइनस 17,000 इक्वल्स टु 2,210 भयो। अब भ्याट पर्सेन्टेज निकाल्नको लागि हामीलाई भ्याट रकम आवश्यक हुन्छ जुन चाहिँ 2,210 हो। भ्याट पर्सेन्टेज इक्वल्स टु भ्याट रकम अपन सेलिङ प्राइस इन्टु 100% इक्वल्स टु 2,210 अपन सेलिङ प्राइस 17,000 छ इन्टु 100% गरियो भने भ्याट पर्सेन्टेज 13% निस्क्यो। त्यसैले उक्त सामानको भ्याट पर्सेन्टेज 13 रहेछ भन्ने कुरा थाहा भयो। अब अर्को प्रश्न हेरौँ। एबिसी सप्लायर्सले रु 1,50,000 मा 13% अथवा 13% नाफा राखेर XYZ सप्लायर्सलाई एउटा मेसिन बिक्री गर्यो। फेरि XYZ सप्लायर्सले उक्त मेसिनको मूल्यमा रु 4,000 ढुवानी खर्च र रु 7,000 नाफा रु 1,500 स्थानीय कर सहित उपभोक्तालाई बिक्री गर्यो। अब उपभोक्ताले 13% भ्याट तिर्दा जम्मा भ्याट रकम कति तिर्नु पर्ला? यो प्रश्नमा एबिसी सप्लायर्सको विक्रय मूल्य अर्थात् सेलिङ प्राइस 1,50,000 प्लस 13% अफ 1,50,000 हो, जुन चाहिँ XYZ सप्लायर्सको क्रय मूल्य अर्थात् कस्ट प्राइस हो।
र यो मूल्य जम्मा 1,69,500 अर्थात् 1,69,500 हुन आउँछ। त्यसो भए XYZ सप्लायर्सको बिक्री मूल्य अर्थात् सेलिङ प्राइस इक्वल्स टु कस्ट प्राइस प्लस प्रफिट नाफा प्लस ढुवानी खर्च प्लस स्थानीय कर अर्थात् ट्याक्स। जम्मा XYZ को विक्रय मूल्य 1,69,500 प्लस 4,000 प्लस 7,000 प्लस 1,500 हो। त्यसैले जम्मा सेलिङ प्राइस 1,82,000 भयो। अब उपभोक्ताले 13% भ्याट तिर्नु छ भने भ्याट रकम इक्वल्स टु 1,82,000 को 13% अर्थात् 13% अफ 1,82,000 भनेको 23,660 हुन आउँछ। त्यसैले भ्याट रकम रु 23,660 भयो।